राज्य मन्त्रीका रूपमा नेकपाकी पद्मा अर्यालले केही महिना नेतृत्व गरेको स्वास्थ्य मन्त्रालय जेठ यता संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवको कमान्डमा छ। फोरमकै नेता डाक्टर सुरेन्द्र यादव राज्य मन्त्रीको जिम्मेवारीमा छ। तर मन्त्रालयले यसबीचमा संघ, प्रदेश र स्थानीय तहमा स्वास्थ्य संगठन संरचना स्वीकृत गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्नुबाहेक उल्लेखनीय काम गर्न सकेको छैन। एक वर्षमा 4 महिना त मन्त्रालयले सचिव विवादमै बिताए, जसका कारण मन्त्रालयले परिणाम दिन नसकेको जानकारको बुझाइ छ। नेतृत्वको कमजोर पक्कडका कारण स्वास्थ्यका ट्रेड युनियन र चिकित्सकदेखि मन्त्रालयभित्रकै संरचनाले पर्याप्त रूपमा नसघाएकोले पनि काम गर्न नसकिएको मन्त्री र राज्य मन्त्रीको गुनासो छ। केहीले त मन्त्रीको अधिक विदेश मोहका कारण पनि मन्त्रालय लथालिङ्ग भएको आरोप लगाउने गरेका छन्। मन्त्री यादव यसबीचमा 9 पटक त विदेश भ्रमण गरिसकेका छन्। स्वास्थ्य मन्त्रालयले एक वर्षको अवधिमा नीतिगत क्षेत्रमा 13, योजना तर्जुमा अनुगमन र मूल्याङ्कनमा 4, सेवा प्रवाहमा 14, अध्ययन अनुसन्धानमा 2, अन्तर्राष्ट्रिय साझेदारीमा 2 सहित 37 बुँदे उपलब्धि सार्वजनिक गर्यो। केही भौतिक पूर्वाधार र विशेषज्ञ परिचालनलाई पनि मन्त्रालयले उपलब्धिका रूपमा चित्रित गरेको छ। 35-77 ल्याएको कुरालाई 77 एक वर्षमा गरायो। 7 प्रदेशमा प्रदेश स्वास्थ्य निर्देशालय राख्ने काम पनि यसै सरकार एक वर्षकै उपलब्धि हो। त्यसै गरी 77 जिल्ला स्वास्थ्य होइन, 7 प्रदेशमा प्रयोगशाला, 7 तालिम यसै सरकारको पालो हो। र त्यसै गरी 5 ठुल्ठुला अस्पताललाई बनाउने कुरो होइन। तर स्वास्थ्य मन्त्रालयले उपलब्धिका रूपमा देखाएका अधिकांश कार्यक्रम विगतकै निरन्तरता हो। बाल मातृ मृत्युदरमा सुधार, विभिन्न रोग निवारणका लागि अग्रसरता जस्ता स्वास्थ्य सुधारका पहिचान बनेका कार्यक्रम समेत प्रभावित हुँदै गएका छन्। मन्त्रालयले न पुराना कार्यक्रम र उपलब्धि जोगाउन सकेको छ, न नयाँ सुरु गर्न नै, जसले गर्दा आम नागरिकले नयाँपन महसुस गर्न सकेका छैन। यो जनतालाई चाहिने औषधिहरू पनि भइरहेको अवस्था छैन। त्यस्तै अहिले हेरौँ, जुन स्वास्थ्य सेवा जुन एउटा उचाइ लिएको थियो संसारमा, यसले पुरस्कार पनि प्राप्त गरेको थियो, विभिन्न किसिमको पुरस्कारहरू प्राप्त गरेका थिए, तर यसको इन्डिकेटर घटाउने काम भएको छ। अहिले धेरै इन्डिकेटर घटेको छ। हामीले हेरौँ, खोपको सेवा एक वर्ष अगाडि हेर्दाखेरि कति थियो, 88% थियो। इन्डिकेटर हेर्दाखेरि अहिले ठ्याक्कै घटेर आइसक्यो, त्यो अवस्था हामीले आइसक्यो, इन्डिकेटर घटेको छ। अर्को, स्वास्थ्यकर्मीको मनोबल गिर्ने गरी समायोजन गरिएको छ। हामीले हेरिरहेका छौँ, अहिले डाक्टरहरूको आन्दोलन भइरहेको छ, अरू किसिमको जनशक्तिहरू, सहायक किसिमको जनशक्तिहरूको आन्दोलन भइरहेको छ। सङ्गठन संरचना र समायोजनको ठुलो सङ्ख्यामा कर्मचारी भएको स्वास्थ्य मन्त्रालयलाई झन लथालिङ्ग बनाइएको छ। दैनिक जसो चिकित्सक र स्वास्थ्यकर्मी आन्दोलित भइरहेका छन्। सङ्घीय संरचनाको कार्यान्वयनका क्रममा खोप, औषधि, उपकरण खरिद तथा व्यवस्थापन समेत अल्पत्र छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा भागबण्डा नमिल्दा लामो समयदेखि पदाधिकारी रिक्त छन्। यसले देशकै ठूलो र ज्येष्ठ वीर अस्पतालको सेवा प्रभावित भइरहेको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।